नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, कति अचम्मको देश छ यो नेपाल भने हाम्रो गृह मन्त्रालयले 3 दिन अगाडि असोज 31 गते एउटा सूचना जारी गर्यो र त्यसमा लेख्यो, नेपालीहरूको महान चाड तिहारको अवसरमा देउसी तथा भैलो लगायतका विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुने गरेका छन्। यस्ता कार्यक्रमहरू रातको समयमा सञ्चालन गर्दा अवांछित गतिविधिहरूमा संलग्न व्यक्तिहरूले शान्ति सुरक्षामा प्रतिकूल असर पुर्याउन सक्ने भएको हुँदा सुरक्षालाई दृष्टिगत गरी देउसी भैलो लगायतका सांस्कृतिक कार्यक्रमहरू बेलुकी 19 अर्थात् 7 बजेसम्म मात्र गर्न गृह मन्त्रालय सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। अनि नेपाल विद्युत प्राधिकरणले अर्को सूचना लेख्यो कि विगतका वर्षहरू झैं यस वर्ष पनि माघको तुलनामा उत्पादन न्यून भएको कारणले लोड सेडिङको समस्या यथावत रहेको साथै सिन्धुपाल्चोकमा गएको पहिरोका कारण विगत भन्दा 68 मेगावाट विद्युत उत्पादन न्यून भएकाले ग्राहकहरूलाई यस तिहारको शुभ अवसरमा नेपाल विद्युत प्राधिकरणको विद्युत प्रणालीबाट पसल, मल, घर तथा सडकहरूमा उत्सव, बत्ती लगायत उच्च विद्युत खपत हुने उपकरणहरू, फ्रिज, आइरन, राइस कुकर, एसी 2071 साल कार्तिक 5 गतेबाट 2071 साल कार्तिक 8 गतेसम्म साँझ 5 बजेदेखि 10 बजेसम्म प्रयोग नगर्नका लागि यो सूचना प्रकाशित गरिएको छ। अन्यथा ती उपभोक्ताहरूको विद्युत सेवा विच्छेद हुन सक्ने समेत जानकारी गराइन्छ। यी दुई सूचना सरकारले नै जारी गरेको हो र यो थाहा पाएपछि तपाई हामी सबैलाई स्वाभाविक आश्चर्य मात्र होइन, अति आश्चर्य लागेर यसै प्रकारका वाद विवाद भयो। खास गरी सामाजिक सञ्जालमा त यो विषय असह्य नै भएर प्रस्तुत भयो। कस्तो अचम्म भने तिहारमा 7 बजेपछि देउसी भैलो खेल्न नपाइने अनि फ्रिज, आइरन, राइस कुकर, एसी त चलाउनै नपाइने अनि चलायो भने उपभोक्ताको विद्युत सेवा विच्छेद हुन सक्ने चेतावनी। मानिसहरूले सामाजिक सञ्जालमा भन्न थाले, हरे यो कस्तो देशमा जन्म लिइएछ। सरकार विरुद्ध यस प्रकारका आलोचना तीव्र भएपछि सोमबार गृह मन्त्रालयले चाहिँ अर्को विज्ञप्ति निकाल्यो र भन्यो, मिति 2071/6/31 गते अर्थात् असोज 31 गते यस मन्त्रालयबाट तिहारमा देउसी भैलो खेल्ने समय बेलुकी 7 बजेसम्म तोकिएकामा विभिन्न क्षेत्रबाट देउसी भैलोको समय थपका लागि अनुरोध भइआएको र जिल्ला प्रशासन कार्यालयहरूबाट समेत थप समय तोकिएकामा जिल्लाको सुरक्षा व्यवस्थालाई नियन्त्रणमा राख्न सकिने प्रतिक्रिया प्राप्त हुन आएको हुँदा मिति 2071/6/31 गते यस मन्त्रालयबाट जारी प्रेस विज्ञप्तिमा तोकिएको समय बेलुकी 7 बजेलाई संशोधन गरी बेलुकी 9 बजेसम्म देउसी भैलो खेल्ने समय कायम गरिएको छ। यसपछि झन आश्चर्य लागेको छ। गृह मन्त्रालयको चाला देखेर विज्ञप्तिमा उसले भनेको छ, जिल्ला प्रशासन कार्यालयहरूबाट समेत थप समय तोकिएकामा जिल्लाको सुरक्षा व्यवस्थालाई नियन्त्रणमा राख्न सकिने प्रतिक्रिया प्राप्त भएकाले समय थपिएको रे। कति मजबुत रहेछन् हाम्रा जिल्ला प्रशासन कार्यालयहरू कि जिल्लाको सुरक्षा व्यवस्थालाई नियन्त्रणमा राख्न सकिने प्रतिक्रिया दिएछन्। यी मजाक जस्ता घटनाक्रमपछि हामीले आजको पावर न्यूजमा बोल्नु परेको हो। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारका अगाडि सरकारका 2 सूचना सार्वजनिक भए, जसले हिन्दू नेपालीहरूको दोस्रो ठूलो सांस्कृतिक पर्व तिहारलाई खल्लो बनाउने प्राय सुनिएको थियो र सरकारले तिहारको समयमा बिजुलीको प्रयोग बढी नगर्न भनेको छ र पहिलो सूचनामा साँझ 7 बजे भन्दा पछाडि देउसी भैलो नखेल्न भनेकोमा त्यसलाई सच्याएर 9 बजे पुर्याएको छ। नेपाल विद्युत प्राधिकरण र गृह मन्त्रालयद्वारा छुट्टा छुट्टै रूपमा प्रकाशित 2 सूचनाले सरकारले तिहार मनाउनेहरूका लागि कतिसम्म च्याप्न खोजेको छ भन्ने तथ्यलाई देखाएको छ र त्यसको सुरुमा हेर्नुहोस् तिहारकै लागि भनेर गृह मन्त्रालयले पहिलो पटक जारी गरेको विज्ञप्ति।
गृह मन्त्रालयद्वारा 2071 साल असोज 31 गते जारी प्रेस विज्ञप्तिमा भनिएको छ, नेपालीहरूको महान चाड तिहारको अवसरमा देउसी तथा भैलो लगायतका विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुने गरेका छन्। यस्ता कार्यक्रमहरू रातको समयमा सञ्चालन गर्दा अवाञ्छित गतिविधिमा संलग्न व्यक्तिहरूले शान्ति सुरक्षामा प्रतिकूल असर पुर्याउन सक्ने भएको हुँदा सुरक्षालाई दृष्टिगत गरी देउसी भैलो लगायत सांस्कृतिक कार्यक्रमहरू बेलुकी 19 बजे अर्थात् 7 बजेसम्म मात्र गर्न गृह मन्त्रालय सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालाद्वारा जारी विज्ञप्तिका अगाडि भनिएको छ, साथै तिहार र छठ जस्ता पर्वहरूमा भुइँचम्पा, पटका र आतसबाजी जस्ता विस्फोटक पदार्थको प्रयोगबाट सर्वसाधारण जनताको स्वास्थ्यमा प्रतिकूल असर पर्न जाने, चोटपटक लाग्ने तथा आगलागी भई धन जनको क्षति हुन सक्ने भएकाले तिहार तथा छठ पर्वको अवसरमा त्यस्ता विस्फोटक पदार्थहरूको उत्पादन, आयात, निर्यात, बिक्री, वितरण, परिवहन तथा प्रयोग नगर्न र आफ्ना बाल बच्चाहरूलाई भुइँचम्पा, पटका र आतसबाजी जस्ता प्रज्वलनशील पदार्थको प्रयोग गर्न नदिन गृह मन्त्रालय हार्दिक अनुरोध गर्दछ। यदि कसैले यस विपरीत कार्य गरेमा प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा जानकारी गराइन्छ। सुरुमा यस्तो प्रकृतिको विज्ञप्ति जारी गरिसकेपछि सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यमबाट सरकारको तीव्र आलोचना भयो र त्यसपछि विज्ञप्ति जारी गर्ने मन्त्रालय गृहले फेरि अर्को विज्ञप्ति जारी गर्यो र समय लम्ब्याएर 9 बजेसम्म पुर्याएको जनाएको छ। यसबारे मन्त्रालयका अधिकारीहरू भन्छन्, मूलतः केही समयदेखि देशमा हामीले परम्परादेखि धान्दै आएका हाम्रा मूल्य र मान्यता छन्, त्यो माथि आँच आउने तरिकाले विकृतिहरू भित्रिन थालेको अवस्थामा हामीले एउटा समय निर्धारण गरेका छौँ। जुन समय भनेको देउसी भैलो खेल्ने समय हुन सक्दछ अथवा चाहिँ अरू समय हुन सक्दछ, जसको कारणले गर्दा उनीमा चाहिँ देशमा शान्ति सुरक्षामा पनि खलल पुर्न नसकोस्, परम्परादेखि चलिआएका मूल्य र मान्यता पनि सँगसँगै परिचालित भएर जान सकुन् र जनताका इच्छाहरू पनि इच्छा र आकाङ्क्षालाई पनि त्यसलाई प्रतिबिम्बित गर्न सकोस्। मैले इच्छा र आकाङ्क्षा किन भनेको भनेदेखि कसैलाई देउसी खेल्ने इच्छा होला, कसैलाई 7 बजेपछि घरमा सुत्ने इच्छा होला, दुईटैलाई मिट त गर्नु पर्यो, परम्परालाई पनि धान्नु पर्यो र कसैलाई घरमा सुतिरहेको मान्छेलाई चाहिँ डिस्टर्ब नहुने तरिकाले यति समयसम्म भनियो भनेदेखि बेटर होला भनेर हामीले चाहिँ अब धेरैसित सम्पर्क गर्दा 7 बजेको समय उपयुक्त हुन सक्दछ भन्ने कुरा गरेर हामीले चाहिँ गरेको। तर अहिले विभिन्न मिडियाहरूमा विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अनुरोध गरिरहनु भएको छ 7 बजे अहिलेको समय असाध्यै चाँडो समय हो, त्यसले गर्दा यसलाई अलिकति बढाइदियो भनेदेखि सहज हुन सक्दथ्यो भन्ने कुरा उहाँहरूको माग चाहिँ अहिले आइरहेको छ। आलोचना के को लागि गरेको छ, जस्तो कि हामीले तोकेको समय पुगेन भनेर आलोचना गरेको छ भनेदेखि त्यो जायज पनि होला, उहाँहरूको माग पनि ठिक होला। त होइन तोक्नु हुँदैन भन्ने कुरा मान्ने हो भने विकृति सधैँ भित्राइरहन पाउने कि नपाउने, मान्छेहरूलाई चाहिँ रातभरि सुत्नै नदिने अनि जबरजस्ती चाहिँ देउसी भैलोका नाममा चाहिँ अब अवाञ्छित गतिविधि सञ्चालन गर्ने, सुरक्षा चुनौतीलाई चाहिँ आँचाउने तरिकाले चाहिँ म रातभरि चाहिँ हिँड्न पाउनुपर्छ भन्ने कुराको कारणले गर्दा आलोचना हुँदाखेरि हामीले त्यो शान्ति सुरक्षा भङ्ग हुने गरी कुनै हालतमा त्यसलाई ब्याक हुने अथवा त्यो गर्न हामी मान्दैनौँ। होइन, साँच्चै अब हामीलाई चाहिँ मार्का परेको छ, यसलाई चाहिँ केही 1-1.5 घन्टा 2 घन्टा कन्सिडर गरिदियो भनेदेखि हामीले हिजोदेखि चलाइआएको मूल्य र मान्यता परम्पराहरूलाई चाहिँ हामी फेरि केही समयसम्म पनि यसरी लान सक्छौँ शान्तिपूर्ण तरिकाले भन्ने हो भनेदेखि त्यसलाई हामीले सही रूपमा स्वीकार गरेर यसलाई के गर्न सकिन्छ त्यो छलफलको विषय बनाउन सक्छौँ। उनको यो भनाइले स्पष्ट पार्छ कि सरकारले तिहार मनाउनका लागि कडाई गरिरहेको छ। त्यसपछि नेपाल विद्युत प्राधिकरणले तिहारलाई लक्षित गरी जारी गरेको यो अर्को सूचना हेर्नुहोस्। नेपाल विद्युत प्राधिकरणको विद्युत प्रणालीबाट उत्सवमा बत्ती नबाल्न हार्दिक अनुरोध गरिएको सूचनामा भनिएको छ, विगतका वर्षहरूमा झैं यस वर्ष पनि मागको तुलनामा उत्पादन न्यून भएकाले लोड शेडिङको समस्या यथावत रहेको साथै सिन्धुपाल्चोकमा गएको पहिरोका कारण विगतमा भन्दा 68 मेगावाट विद्युत उत्पादन न्यून भएको भन्दै आफ्ना ग्राहकहरूलाई यस तिहारको शुभ अवसरमा नेपाल विद्युत प्राधिकरणको विद्युत प्रणालीबाट पसल, मल, घर तथा सडकहरूमा उत्सव बत्ती लगायत उच्च विद्युत खपत हुने उपकरणहरू, फ्रिज, आइरन, राइस कुकर, एसी 2071 साल कार्तिक 5 गतेबाट 2071 साल कार्तिक 8 गतेसम्म साँझ 5 बजेदेखि 10 बजेसम्म प्रयोग नगर्नका लागि यो सूचना प्रकाशित गरिएको छ।
अन्यथा ती उपभोक्ताहरूको विद्युत सेवा विच्छेद हुन सक्ने समेत जानकारी गराइन्छ। यस कार्यमा सम्बन्धित सबै निकायबाट सहयोगको अपेक्षा गरिएको जनाइएको छ र अन्तमा भनिएको छ यसबाट पर्न जाने असुविधाप्रति प्राधिकरण क्षमा याचना गर्दछ। कतिसम्म आशो लाग्दा सूचनाहरू जारी गर्छ यो देशको सरकार र यी दुई सूचनाले स्पष्ट पार्छ कि सरकार न त बिजुली दिन चाहन्छ न त तिहारको सांस्कृतिक पक्षलाई सकारात्मक रूपमा हेर्न सकिरहेको छ। सुरक्षा र उज्यालो दिन सक्दैन अनि यसो नगर्न सूचना जारी गर्छ। उज्यालो पर्वको रूपमा मनाइने तिहारमा उज्यालो दिन नसकेर चेतावनीको भाषामा विद्युत प्रवाह नै बन्द हुन सक्ने सूचना जारी गर्छ। सुरक्षा दिन्छौं भन्नुको बदला देउसी नखेल्नु भन्छ। क्या निरीहता प्रदर्शन गर्छ सरकार, जसप्रति नागरिक अति रुष्ट छन्। नागरिक रुष्ट हुनु अस्वाभाविक छैन, यसकारण कि तिहारमा बत्ती नबाल, फ्रिज, आइरन, राइस कुकर, एसी नचलाऊ भन्ने सरकारको प्राधिकरणले त यदि त्यसो गर्यौ भने लाइन काटिदिन्छु भन्ने सम्मको धम्की दिएको छ। भलै गृह मन्त्रालयले दया गरेर 2 घण्टा समय थपिदिएको होस्। हामी नागरिकका आवाज सहित आउँछौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। आज हामी नेपालको सरकारले जनतासँग मज्जाक गरिरहे बारे बोलिरहेका छौं, जसमा जनतालाई दया गरेर उसले थप 2 घण्टा देउसी भैलो खेल्ने समय दिएको छ, तर अझै पनि फ्रिज, आइरन, राइस कुकर, एसी नचलाउन भनि नै रहेको छ। त्यसपछि आक्रोशित नागरिकको आवाज अबको क्रममा। तिहारको पूर्व सन्ध्यामा नेपाल विद्युत प्राधिकरण र गृह मन्त्रालयबाट आएको छुट्टा छुट्टै सूचनाले नागरिक अधिकारलाई कुण्ठित गर्न खोजेको भन्दै नागरिक स्तरबाट त्यसको तीव्र विरोध भएको छ। परम्परादेखि नै देउसी र भैलो साँझ र रातिमा खेलिने संस्कार हो। दिनभरि काम गरेर सर्वसाधारण देउसी भैलो खेल्न रातिको समयमा निस्कने गर्दछन् र देउसी भैलोको मौलिक परम्परालाई शान्ति सुरक्षाको नाममा सरकारले बन्देज लगाउने कोसिस गरेको भन्दै नागरिक सरकारप्रति रुष्ट भएका हुन्। मलाई चाहिँ त्यो निर्णय ठिक लागेको छैन, किनभने आफ्नो संस्कृतिलाई जोगाउनको लागि र बचाउनको लागि र एक किसिमले रमाइलो मनोरञ्जनको लागि पनि खेल्ने खास हाम्रो तिहार देउसी भैलो खेल्ने चाडपर्व नै हो होइन। त्यसैले बरु सुरक्षा चाहिँ कसरी दिन सकिन्छ भनेर सुरक्षाको चाहिँ सरकारले दिलाएर चाहिँ यो खेल्न दिन पर्ने हो जस्तो लाग्छ मेरो विचारमा। निषेध गर्नुको कारणहरू पहिला सरकारले जुन भनेको छ सुरक्षाको जुन कुरा छ, सुरक्षाको दृष्टिकोणले त्यो चाहिँ ठिकै हो, सकारात्मक पक्ष हो, तर एउटा परम्परा एउटा संस्कृति जोगाउने कुराको त्यो हिसाबले त्यो दृष्टिकोणको कारणले चाहिँ त्यो चाहिँ गलत हो। यो अलिकति शान्ति सुव्यवस्था अलिकति हलचल हुन्छ, यो विकृतिहरू फैलिन्छन् भन्ने ढङ्गले यो देउसी भैलो कार्यक्रमहरूलाई स्थगित गर्न खोजे होला। तर त्योभन्दा पनि म चाहिँ भन्छु शान्ति सुरक्षा दिएर देउसी भैलो कार्यक्रमहरूलाई युवा युवतीलाई मनोरञ्जन दिनुपर्छ भने देउसी भैलो नै नखेल्ने भन्दा पनि त्यो विकृति किन आउँछ भन्दाखेरि त्यो त विभिन्न कारणबाट विभिन्न ठाउँमा त एउटा व्यथिति विभिन्न सेक्टरबाट नै आइराखेको छ। त्यसले गर्दाखेरि त्यसको प्रभाव चाहिँ यसमा पनि परेको छ। कल्चरमाथि त्यो देउसी भैलो खेल्न हुन्न 7 बजेपछि भन्ने कुरो होइन कि खेल्न दिनुपर्छ, तर कसरी व्यथिति आयो त्यो व्यथिति आउने ठाउँ अथवा त्यो जहाँबाट व्यथिति जुन जुन कारणबाट आयो ती कजहरूलाई चाहिँ पहिला निर्मूल गराउनुपर्छ अथवा त्यसलाई न्यूनीकरण गर्नु पर्यो। स्वतन्त्र रूपले हिँडडुल गर्न पाउने अधिकारलाई कुण्ठित गर्न खोजिएकोमा रुष्ट भएकाहरूले पटका र विस्फोटक पदार्थमा गरिएको कडाई स्वाभाविक भए पनि देउसी भैलोमाथि यसले अन्याय हुने भन्दै समय तोक्न नहुने बताएका हुन्। अब चलिआएको कल्चर हो आदिदेखि। अब यसलाई समय बढाएर अब 7 बजेदेखि बन्द गर्नुभन्दा बरु 9 बजेसम्म या केही टाइम गरेर आफ्नो सेक्युरिटी राम्रो दरो गरिदिएमा त सबैलाई मनोरञ्जन हो। यहाँ देशमा स्वदेशमा मात्रै होइन, अहिले नेपाली पुगेका सारा संसारमा त्यहाँनिर आफ्नो कल्चरलाई झन् स्थापित गरेर जाने भन्ने कुरामा एकदम लागेका रहेछन् होइन। भने स्वदेशमा पनि अलिकति
अब एउटा कुरा गभर्मेन्टले अलिकति के बुझिरहेछ भने यो चाडबाडमा चाहिँ अलिक बेसी दुनियाँ जुवा तासहरू आदि भएको हुनाले भन्ने कुरा हो। अब उसले ड्युटी पुर्याएर 2-4 घन्टा यसो बढाइदिएदेखि त त्यो पनि ओके थियो। खेल्छु नै भन्दा पनि 10 त बजिहाल्छ। सुरक्षाको लागि गरेकै कुराले ठिकै हो। सरकारी तवरबाट पनि एउटा कमजोरी के हुन आउँछ भने सुरक्षा निकायलाई चाहिँ अलिकति बलियो रूपमा ठोस कदम उठाएर सुरक्षाकर्मीहरूलाई परिचालन गर्ने अथवा एउटा बलियो कानुन बनाएर एउटा दायराभित्र मान्छेलाई खेल भन्ने हो भने त यो यस्तो खालको कानुन बनाउने अथवा यो प्रतिबन्ध गर्नको लागि बाध्य हुनुपर्ने अवस्था आउँदैन नि सर। त्यस्तै विद्युत प्राधिकरणले उज्यालो पर्वको उपमा पाएको तिहारमा विद्युत कटौती गर्न सक्ने चेतावनी शैलीको सूचना प्रकाशित गरेका प्रति पनि नागरिकको चर्को असन्तुष्टि छ। झलमल्ल बत्ती बाल्न पाउनु पर्ने तिहारमा झन त्यसमा बन्देज लगाउन खोजिएकोमा असन्तुष्टि व्यक्त गर्दै सर्वसाधारण नागरिक यसो भन्छन्। होइन, प्राधिकरणलाई त अब त्यो कहाँ भ्रष्टाचार गर्न छ त्यहाँ गएर पैसा उठाउने, जनताको घरमा बत्ती दिने भन्नुपर्छ। दीपावली बेलामा त झलमल्ल उज्यालो जस्तो नै खोज्या हुन्छ नि होइन। त्यो विद्युतीय कार्यालयबाट त्यो मिलाउने तिनीहरूको प्रविधि कारण तिनीहरूले आफै नै मिलाउनु पर्ने हो र देउसी भैलोमा झलमल्ल त गर्नै पर्छ त्यो त। अब वास्तविक कुरो तपाईँको अब सिन्धुपाल्चोक डुबिया छ, अब जलस्रोत छैन हेर्नुहोस् होइन। अब दोस्रो चाहिँ राष्ट्र अब ब्राजिलभन्दा सबभन्दा चाहिँ धनी भनेको छ। अब विडम्बना भन्नुहोस् न, अब यो जस्तो दुर्भाग्य पनि के छ, अब कटेर कोट आएको क्लोथ भन्छ, घाँटी हेरेर हाड्ने ल भने हो होइन। अब क्षमता छैन, क्षमता नभएपछि नगर भने बेला अब रिकन्सियल गर्नुपर्छ। अब भगाडीमा छ भने पो धानको कुटेर चाहिँ चामल खान पायो। अब स्रोत नै छैन, मोबिलाइज गर्न सकिँदैन, यो भनेको चाहिँ उचितै छ। अब र अर्को एउटा किसिमको त बत्ती नै बोलेन भने त नर्मलै नि हुन्छ नि। खास यो चाडपर्वको बेलामा आएर होइन यसरी सरकारले चाहिँ अब मेन दीपावली जस्तो पर्वमा होइन बत्तीको मेन समय हो नि त, यो समयमा चाहिँ अब त्यस्तो गर्न चाहिँ नहुने हो। सरकारको एउटा लापरवाहीपन त एकदमै हो। यो पावर न्यूजका साथमा जगदम्बा स्टिल, देशको मेरुदण्ड, फोर्स सिमेन्ट, अम्बे स्टिल्स, हामी हौ हामी छौं अम्बे। अहिलेको स्थितिमा भन्दाखेरि त धेरै बत्ती नबाल्ने एक किसिमले जायजै होला होइन। नत्र भने अब किनभने तिहार लक्ष्मी पूजा भन्छ, लक्ष्मीहरूको पूजा गर्ने, लक्ष्मी भित्राउने भन्ने कुरो होइन। हामी त हिन्दू राष्ट्र अब मान्दै आएको चाड हुनाले सबैले त्यही किसिमले चाहिँ अब होइन मनाउने हुनाले लक्ष्मी चाहिँ खास उज्यालोमा चाहिँ मन पराउँछिन्, बास गर्छन् भन्ने हाम्रो चाहिँ मन इच्छा अब सबैको त्यही नै हुन्छ। त्यही कुराले बाल्न त अब पाउनु पर्ने हो, बाल्नु पर्ने हो। तिहार भनेको यो चाहिँ उज्यालोको पर्व भनिन्छ, त्यस कारणले गर्दा बत्तीको खपत बढी हुने, लोड सेडिङको एउटा समस्या छ। त्यो लोड सेडिङको समस्या चाहिँ थप सिर्जना नहोस् भन्नको लागि प्राधिकरणले त्यो गरेको होला। र प्राविधिक रूपमा त्यो प्राधिकरणले भने पनि त्यो एउटा बत्ती नै नबालेपछि तिहारको महत्त्व रहँदैन। त्यसले गर्दा चाहिँ खासमा संस्कृतिको विरुद्ध चाहिँ प्राधिकरणले त्यो गरेको भन्ने मलाई लाग्छ। यो चाडपर्व यो विशेष गरेर हिन्दूहरूको अथवा नेपालीहरूको महान चाडपर्वहरूलाई फोकसिङ गरेर यसलाई बिजुली बत्ती चाहिँ लोड सेडिङ गराउनु हुँदैन, लोड सेडिङ मुक्त गराउनुपर्छ। किनभने लोड सेडिङ नपुगेको त होइन नि। लोड सेडिङ त अब यहाँबाट सिधै चाहिँ इन्डियालाई वितरण गरिरहेको अवस्थामा नेपालको महान चाडहरूमा चाहिँ यहाँ दिनैपर्छ, मेरो मान्यता त्यो छ। दीपावली जस्तो चाडमा आखिर त्यो बत्ती उज्यालोकै चाड हो। दीपावली भनेको उज्यालोकै चाड हो। उज्यालो भनेको चाहिँ अब सबै सेक्टरबाट उज्यालो भनौँ न, एउटा शिक्षाको सेक्टरबाट आउने उज्यालो एउटा भयो, बत्तीले दिने उज्यालो एउटा भयो, र एउटा यो कार्तिक मङ्सिर भनेको अन्नबालीहरू सबै चाहिँ पाकेर सबैको मनमा खुसी ल्याउने, एउटा उब्जाउ भित्र्याउने एउटा बेला, खुसियाली मनाउने एउटा बेला हो। त्यसलाई राम्रोसँग मनाउनुपर्छ। र यो बिना कारणबाट बत्तीहरू चाहिँ खेर गइराखेको छ, त्यसलाई चाहिँ घटाउनु पर्यो नि। अब चोरेर बत्तीहरू चाहिँ अब खरबौँ रुपियाँका अरबौँ रुपियाँका चाहिँ बत्तीहरू चाहिँ चोरेर त्यसको बिल पे नगरेर चाहिँ गइराखेको छ। त्यसलाई घटाउनु पर्यो, त्यसलाई शून्यमा ल्याउनु पर्यो, बत्ती उत्पादन गर्नु पर्यो। त्यतातिर प्राधिकरणको ध्यान जानुपर्छ। बत्ती त अब यो अहिले अब देशमा खपत बढिरहेको छ, उत्पादन कम छ, त्यही भएर त्यसको लागि भने होला। अब यो के अरे चाडबाड बेलामा सबभन्दा बत्ती खपत हुने भनेको दीपावलीको बेलामा हो। अब के अरे यसलाई अब बत्ती पुरै त्यसरी बत्ती नबाल्नेको अब केही उसमा खपत गर्न चाहिँ
खपत कम गर्न चाहिँ अलिकति राम्रै हुन्थ्यो। विद्युत प्राधिकरणमा लोड सेडिङ छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। अरू बेला हामीले अन्य ऊर्जाका साधनहरू युज गरेका छौँ, जस्तै सोलर भयो, यस्ता साधनहरू हामीले युज गरेका छौँ। तर दीपावली जस्तो ठुलो पर्वमा चाहिँ हामीले विद्युतीय सामग्रीहरूको उपभोग गर्न पाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। सरकारले जुन कारण देखाएर देउसी भैलोमाथि प्रतिबन्ध लगाउने कोसिस गरेको छ, त्यो निर्णयप्रति नागरिक रुष्ट भएपछि सरकार यो निर्णयबाट केही पछि सरेको छ। नागरिक स्तरबाट सरकारको चर्को आलोचना भएपछि गृह मन्त्रालयले दोस्रो पटक सूचना प्रकाशित गरेर सोमबार देउसी भैलोका लागि 2 घण्टा समय थपिएको जनाएको छ। सूचनामा भनिएको छ, मिति 2071 6 महिना 31 गते यस मन्त्रालयबाट तिहारमा देउसी भैलो खेल्ने समय बेलुकी 7 बजेसम्म तोकिएकामा विभिन्न क्षेत्रबाट देउसी भैलोको समय थपका लागि अनुरोध भई आएको र जिल्ला प्रशासन कार्यालयहरूबाट समेत थप समय तोकिएकोमा जिल्लाको सुरक्षा व्यवस्थालाई नियन्त्रणमा राख्न सकिने प्रतिक्रिया प्राप्त हुन आएको हुँदा मिति 2071 साल 6 महिना 31 गते यस मन्त्रालयबाट जारी प्रेस विज्ञप्तिमा तोकिएको समय बेलुकी 7 बजेलाई संशोधन गरी बेलुकी 9 बजेसम्म देउसी भैलो खेल्ने समय कायम गरिएको छ। यस्तो छ नेपालको गृह मन्त्रालयको सूचना। तर विद्युत प्राधिकरणले चेतावनीको भाषामा जारी गरेको सूचना सच्याएको छैन। साँच्चै घोर आश्चर्यमा चलेको छ देश। पत्याइसक्नु नै केही छैन। जनतालाई सुरक्षा दिने प्रतिबद्धता गर्नुको सट्टा सरकार भन्छ राति राति देउसी भैलो नखेल्नु, अनि फेरि भन्छ हाम्रा जिल्ला प्रशासन कार्यालयहरूले जनतालाई 9 बजेसम्म सुरक्षा दिन सक्छन् रे, भइगो 2 घण्टा थपिदियौं, राति 9 बजेसम्म देउसी खेल्नु। अनि नेपालको विद्युत प्राधिकरणले त केही पनि थपथाप नगरी भनेको छ, तिहारका बेला फ्रिज, आइरन, राइस कुकर, एसी नचलाउनु, चलाएको थाहा भयो भने लाइन काटिदिन्छु। अनि आजको युगको एक सचेत नागरिक यो देशमा कसको मुख हेरेर बस्छ होला? यो देशको सरकारले कस्तो प्रकारको सन्देश र संस्कारबाट व्यवस्था सञ्चालन गरिरहेको होला? यस्तो गतिविधिका कारण हामीसँग प्रश्न र निराशा मात्रै छ। सामाजिक सञ्जालमा अभिव्यक्त धारणाको सम्पादित अंश। र यति नै आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।